नेपाली कांग्रेसका दिवंगत नेता केपी भट्टराईजीलाई मेलम्ची पदक दिनुपर्ने हो। सभामुख महोदय, राज्य सत्तामा मानिस फेरियो तर प्रवृत्ति उही भयो। राज्यमा नयाँ राजा रजौताहरू भए, संविधानलाई कुल्चेर माथि जाने प्रवृत्ति बढ्यो। देशलाई पछि पार्ने, सुस्ता र दार्चुलामा पुल नबनाउने, मल समयमा नल्याउने, कालाबजारी कालो सूचीमा परेकालाई पदक दिइयो। आफ्नो मान्छेलाई पदक होइन, सरकारमा गएकाहरूले आफ्नो सम्पत्ति दिनु पर्दछ। दक्षिणपन्थी सरकारहरूले अन्य देशमा पनि यस्तै गरेका धेरै उदाहरण छन्। सभामुख महोदय, मालपोत कार्यालय सुर्खेतको भ्रष्टाचार विरुद्ध आवाज उठाएका नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू गोविन्दनाथ योगी लगायतलाई त्यहाँका प्रजियो हिरालाल रेग्मीले झुठा मुडा चलाएको खारेज गरी दोषीलाई कारबाही गर्न गृहमन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौता अविलम्ब खारेज गर्नु जरुरी छ। भदौ 28 गते प्रतिनिधि सभाका सभामुखज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा सुरुमै हामीले एमसीसी सम्झौता खारेज गर्नुपर्ने अडान दोहोर्याएका थियौँ। बैठक सकिए लगतै प्रधानमन्त्री देउबाजीले हामीसँग एमसीसी सम्झौता ठुलै सहयोग भएको दाबी गर्नुभयो। हामीले प्रधानमन्त्री देउबाजीलाई अमेरिकी रक्षा विभागको दस्तावेज अध्ययन गर्नुहोला। त्यसमा सन् 2004 देखि नै हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकाले एमसीसी मार्फत सहयोग गरेको उल्लेख छ। $50 करोड अर्थात् सानो ठुलो रकम सहयोगको विषय होइन। यो सम्झौता मार्फत अमेरिकी साम्राज्यवाद एसियालाई ध्वस्त पार्न चाहेको पुनः दोहोर्याउँ। हिन्द प्रशान्त क्षेत्रमा संयुक्त राज्य अमेरिकाको नयाँ रणनीतिबारे 2020 जुनको प्रकाशनको पृष्ठ 8 मा भारत, इन्डोनेसिया, ताइवानलाई अमेरिकाको आइपिएसको औपचारिक सैन्य साथी किन लेखियो। पृष्ठ 33 मा दक्षिण कोरियालाई संयुक्त राज्य अमेरिकाको प्रमुख सैन्य साथी किन लेखियो। पृष्ठ 34 मा अस्ट्रेलियालाई संयुक्त राज्य अमेरिकाको अर्को महत्त्वपूर्ण सैनिक साथी किन लेखियो। पृष्ठ 20 मा चीन, भियतनाम, प्रजो कोरिया, लाओस जस्ता देशहरूमा एकदलीय तानाशाही शासन भएको किन लेखियो। त्यो पृष्ठमा नेपालको बारे पनि उल्लेख छ। सभामुख महोदय, आइपिएस बारे तत्कालीन अमेरिकी विदेश मन्त्री पोम्पेओले यसरी लेखेका थिए अङ्ग्रेजीमा। ट्रम्पको भनाइ यसरी लेख भनेर उहाँले उद्धरण गर्नुभएको थियो। वी हेभ बिन एलिज, सैनिक साथी, एलिज इन द इन्डो पेसिफिक फर लङ टाइम एन्ड वी विल बी एलिज फर लङ टाइम टु कम भनेर यसरी लेखिएको छ। र त्यस्तै एमसीसी बारे पनि लेखिएको छ। एमसीसी हैज ग्रान्टेड सम $2.3 बिलियन टु इन्डो पेसिफिक नेसन्स सिन्स 2004। यसरी अमेरिकी रिपोर्टमा एमसीसी भनेको हिन्द प्रशान्त क्षेत्रको अमेरिकी रणनीति र सैन्य गठबन्धन भनेर स्पष्ट उल्लेख छ। सभामुख महोदय, सम्झौतामा उल्लेख दफाहरूमा हामीले प्रश्नहरू उठाउन सक्छौँ। यसको जवाफ एमसीसी अमेरिकाले दिन सक्दैन र एमसीसी सम्झौता गर्नुहुने प्रधानमन्त्रीजी लगायत गठबन्धनका नेताहरूले पनि दिनुभएको छैन। केही प्रश्न म यहाँ राख्न चाहन्छु। सम्झौता नेपाल र संयुक्त राज्य अमेरिका बीचको द्विपक्षीय हो। एमसीसी सम्झौताको दफा 4.2 मा एमसीसी अमेरिकाले युरोप, एसिया, पेसिफिक प्रशान्त क्षेत्र, ल्याटिन अमेरिकाको एमसीसी सञ्चालन विभागका सहायक उपाध्यक्षलाई नै अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख किन गरियो। सम्झौताको अनुसूची 5 को क मा सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने, त्यस्तो योजना पठाउँदा भारत सरकारले समर्थन गरेको हुनुपर्ने किन लेखियो। सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने भन्ने पक्षहरूको बुझाइ छ किन लेखियो। नेपालको संविधान बन्दा यो सम्झौता बलियो हुने बुझाइ नेपाली जनताको हुन सक्दैन। नेपाल मजदुर किसान पार्टीको बुझाइ पनि होइन। यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका दलालहरूको बुझाइ हो। सम्झौताको दफा 6.8 मा
प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धमा नेपाल सरकारले दाबी नगर्ने कुरामा सहमति जनाएको उल्लेख छ। यो सहमति पनि हामी नेपाली जनताको होइन, नेपाल मजदुर किसान पार्टीको पनि होइन, उही दलालहरूको हो। यो सम्झौताको नियत नेपालको बिजुली भारत हुँदै सिङ्गापुरसम्म लैजाने हो। सम्झौताको अनुसूची 1 मा काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातमाटेसम्म, रातमाटेदेखि काठमाडौँको दक्षिणमा पर्ने हेटौडासम्म, रातमाटेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुतौलसम्म र बुतौलदेखि भारतीय सीमासम्म विद्युत प्रसारण लाइन जोड्ने उल्लेख छ। नेपालको बिजुली नेपालीलाई खाना पकाउनदेखि उद्योग धन्दा चलाउन आवश्यक छ। नेपालीलाई खाना पकाउन सस्तोमा बिजुली उपलब्ध गराइए एलपी ग्यास प्रतिस्थापन गर्न सकिन्छ। यसले नेपालको व्यापार घाटा घटाउनेछ। नेपालीलाई नपुगेको बिजुली भारत हुँदै सो बजेट पिछडिएको काठमाडौँ उपत्यका बाहिर पश्चिम नेपालको विकासमा लगाउनु पर्दछ। अहिले काठमाडौँ उपत्यकामा खानेपानी फोहोर मैला व्यवस्थापनको समस्या बढ्दो छ। यसकारण काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्नुपर्दछ। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको लागि सरकारी सम्पर्क कार्यालय र निवास काठमाडौँसँगै ललितपुरमा निर्माण गर्नु, प्रदेश सरकारलाई पञ्चायतको अञ्चलाधीश कार्यालय जस्तो बनाउने संघीयता विरोधी काम भएकोले यसलाई तत्काल अन्त्य गर्नुपर्दछ। जमिन जोत्ने कमैया, हल्ली कुली, गोठालो लगायतलाई अविलम्ब मोयानी हक दिनुपर्दछ। सार्वजनिक सरकारी गुत्थीको जग्गा, पोखरी, कमल पोखरी व्यक्तिको नाममा दर्ता गर्ने मन्त्री र सम्बन्धित अधिकारीहरूलाई कानुनी कारबाही गरी त्यस्ता जग्गा र पोखरी पुनः सार्वजनिकरण गर्नुपर्दछ। पुर्खौली घर जग्गा परिवारको नाममा नामसारी गर्दा रजिस्ट्रेसन र अन्य शुल्क छुट हुने व्यवस्था गर्नुपर्दछ। बचत तथा ऋण सहकारीको नाममा जनताको अरबौं रुपियाँ ठगी गर्ने ठगहरूको सम्पत्तिबाटै जनताको बचत फिर्ता गराउनु पर्दछ। युवाहरूलाई धुम्रपान, लागु पदार्थ, जुवा टाँस लगायत अन्य अपराधबाट मुक्त पार्ने तथा कम्तीमा एक विषयमा स्नातक उत्तीर्ण गराई देश र जनताको सेवामा लाग्न प्रशिक्षित गर्नुपर्दछ। युवालाई अनिवार्य सैनिक तालिमको व्यवस्था गरी देशको रक्षा गर्ने जिम्मेवारी दिनुपर्दछ। सबै विद्यालय र कलेजमा खेलकुद अनिवार्य गरी खेलकुदको पदकलाई शैक्षिक उपाधिसँग मिलान गर्नुपर्दछ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको भौतिक पूर्वाधार सरकारकै सम्पत्ति हुने भएकोले त्यसमाथि लगाइएको आयकर हटाउनु पर्दछ। कोभिड-19 महामारीमा मजदुर र किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्दछ। मजदुर वर्ग र पुँजीपति वर्गको अन्तर्विरोधको छिनोफानो समाजवादी क्रान्तिबाट मात्र हुने यथार्थलाई सरकारले स्वीकार गर्नुपर्दछ। 4G विस्तार र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भएको भ्रष्टाचारलाई छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्दछ। पत्र पत्रिका वर्गीकरण र विज्ञापन वितरणमा भइरहेको पक्षपात अन्त्य गर्नुपर्दछ। राज्यको स्वामित्वमा सञ्चालित उद्योगमा भ्रष्टाचार गर्नेहरूलाई अपराध हेरी मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था गर्नुपर्दछ। सकिन लाए सभामुख महोदय, नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सनको चुलो उत्पादन गर्नुपर्दछ। स्रोत नखुलेको सम्पत्ति लगानी गराउनु, देशको अर्थतन्त्र माफियाको कब्जामा दिनु हो, यसको अन्त्य गर्नुपर्छ। सेयरको मूल्य 700 अङ्कमा झर्नुपर्ने अर्थविदहरूले बताउँदैछन्, यसबारे अर्थ मन्त्रालयको ध्यान जानुपर्छ। सेयर कारोबारले 100 जनाले मात्र सम्पत्ति कुम्ल्याएको प्रति सरकारको ध्यान जानुपर्छ। नेपालको 80% स्रोत साधन 20% ठुल्ठुला धनीहरूको कब्जामा रहेको बारे सरकार सचेत हुनुपर्छ र यसलाई परिवर्तन गर्नुपर्छ। उपभोक्ताले पाउनुपर्ने बजाजको डिलरले 76 करोड भ्याट छुट कसरी पायो, यसको छानबिन हुनुपर्छ। भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई आधार बनाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी MBBS र MD कक्षा सञ्चालन गर्नुपर्छ। देशभरिका सरकारी अस्पताल 150 वटा तर निजी अस्पताल 400 भन्दा बढी स्वास्थ्य उपचारलाई राज्यले लिने बन्दोबस्त गर्नुपर्छ।
चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक जानकारहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गर्नुपर्दछ। सकिन लाए सभामुख महोदय, नेपालीलाई स्वास्थ्य बिमा होइन निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ। नक्कली किसानहरूले कृषि र पशुपालनको करोडौँ रुपियाँ अनुदान कुम्ल्याएको हुँदा बिउ बिजन कृषि औजार र कृषि मलको लागि किसानको घर दैलो कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सत्ता पक्षका उद्योगीबाट 8 अरबभन्दा बढी बक्यौता उखु किसानलाई अविलम्ब भुक्तानी दिलाउनु पर्दछ। दुग्ध विकास संस्थान र कृषि मल खरिदमा भइरहेको भ्रष्टाचार र कमिसन अविलम्ब रोक्नुपर्छ। 60 वर्ष नागेका किसानलाई निवृत्ति भरणको व्यवस्था गर्नुपर्दछ। सबै विद्यार्थीलाई वर्षको 2 हप्ता कृषिमा श्रमदान गराउनु पर्दछ। केही वर्षको कृषि मलको अनुदानबाट नेपालमा कृषि मल स्थापना हुने भएकोले नेपालमै कृषि मल खोली किसानलाई सस्तोमा मल उपलब्ध गराउनु पर्दछ। धन्यवाद। मान्य सदस्यहरू, विनियोजन विधेयक 2078 अन्तर्गतका उल्लेखित सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा भाग लिन चाहनु हुने थप मान्य सदस्यहरूले सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विनियोजन विधेयक 2078 अन्तर्गतका उल्लेखित सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा भाग लिन थप मान्य सदस्यको नाम प्राप्त हुन नआएकोले उक्त छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई अर्थ मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालय, कार्यालय र सचिवालयका विनियोजन खर्च शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदयको अनुमतिले म विनियोजित विधेयकमाथि उठेका प्रश्नहरूको छलफलमा उठेका प्रश्नहरूमा लैजान र सरकारको प्राथमिकताका विषय कार्यान्वयन गर्न अध्यादेश बजेटमा केही परिमार्जनसहित प्रतिस्थापन विधेयक पेश गरिएको हो। बजेट आकार घटाई यथार्थपरक र कार्यान्वयन योग्य बनाइएको छ। ऋणलाई पुँजी निर्माण र उत्पादनशील क्षेत्रमा मात्र परिचालन गरिने नीति अनुरूप वैदेशिक र आन्तरिक ऋणको अंश 37 अर्बले घटाएको छ र स्रोत साधनको वितरणलाई समन्वयिक बनाउन क्षेत्रीय र भौगोलिक सन्तुलन मिलाउने प्रयत्न गरिएको छ। राष्ट्रिय गौरवका योजना, रूपान्तरणकारी योजना र कर्मागत प्रतिकृतिका योजना तथा कार्यक्रमलाई पर्याप्त स्रोत व्यवस्थापनसहित निरन्तरता दिइएको छ। सामाजिक सुरक्षाको दायरा विस्तार गरिएको छ। क्यान्सर रोगी, मृगौला प्रत्यारोपण गरिएका र मेरुदण्ड पक्षघात भएका नागरिकलाई उपचार खर्च बापत मासिक 5,000 रुपियाँ उपलब्ध गराइएको छ। त्यसै गरी कोभिड-19 का कारण आय आर्जन गुमाई मान्य सचिवले भर्खरै उठाउनु भएको थियो मजदुरहरूको बारेमा र सरकारले यहाँ प्राथमिकता दिएको छ र आर्थिक रूपले अति विपन्न भएका परिवारलाई एकपटकको लागि 10,000 राहत उपलब्ध गराउने कुरा पनि म भएको कुरा जानकारी गराउन चाहन्छु। राजस्व नीतिलाई मूलभूत रूपमा निरन्तरता दिँदै आन्तरिक उत्पादन प्रवर्धन गर्न थप सहुलियत प्रदान गरिएको छ। विद्यार्थीहरूलाई काम लगाउने सन्दर्भमा मान्य सचिव राख्नुभएको विषयमा पढ्दै कमाउँदै गर्ने एउटा योजना अन्तर्गत विद्यार्थीहरूलाई पनि काममा उत्पादनमा जोड्ने कार्यक्रम राखिएको छ र किसानहरूको पेन्सन लगायत त्यसको लागि सामाजिक आत्मनिर्भर बनाउने योजना अगाडि सारेको छ र सामाजिक सुरक्षा आत्मनिर्भर भएपछि ती कुराहरूलाई लागू गर्न सकिने अवस्था हुन्छ। कृषि क्षेत्रका प्रयासहरू, कृषिमा अनुदान लगायतका विषयहरूलाई त्यसलाई पारदर्शी बनाउनेतिर सरकारले को नीति कार्यक्रममा स्पष्ट रूपमा बजेट कार्यक्रममा राखिएको छ र अस्पतालहरूलाई सबै प्रदेशमा 1,000 बेडका अस्पतालहरू निर्माण गरेर त्यही नै सम्पूर्ण उपचार हुने र स्थानीय पालिकाहरूको अस्पतालहरूलाई प्रदेश अस्पतालसँग जोडेर उपचार गर्ने व्यवस्था समेतका सबै कुराहरू त्यहाँ राखिएको कुरा पनि म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु।
खानेपानीका सङ्कटहरूलाई समाधान गर्न र खानेपानीलाई सो बज- व्यवस्थित गर्ने खालको कार्यक्रमलाई पनि अगाडि बढाइएको छ, निर्णय दिएको छ। र विज्ञापनको सन्दर्भमा लोक कल्याणकारी विज्ञापन सबै मिडियाहरूलाई उपलब्ध गराउने कुराहरू पनि गरिएको छ। विद्युत खपतको सन्दर्भमा इन्डक्सन चुलो लगायतका कुराहरूलाई वितरण गर्न र विद्युत खपत गर्नका लागि उद्योगलाई प्राथमिकता दिने, त्यस्ता उद्योगलाई प्राथमिकता दिने र कच्चा पदार्थमा आधारित उद्योगहरूलाई अगाडि बढाउने लगायतका कुराहरू राखिएको रूपमा जान्न चाहन्छु। र निःशुल्क उपचार हाम्रो संविधानले दिएको मौलिक अधिकारकै रूपमा, स्वास्थ्य मौलिक अधिकारको रूपमा भएको हुनाले निःशुल्क उपचारको व्यवस्था गर्नै प्रदेश र स्थानीय तहका अस्पतालहरूलाई विशेषज्ञसहित साधन स्रोतसहित सम्पन्न गराउने कुराहरू अगाडि लगिएको छ। र त्यसै गरी भक्तपुर क्यान्सर अस्पताललाई प्राथमिकतामा राखेर त्यसलाई विशेष प्रविधिहरू उपलब्ध गराउने लगायतका कुराहरूलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसरी मान्यजीले राख्नुभएका विषयहरूलाई यहाँ मैले दिँदै प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र र त्यसलाई उनका अधिकारहरूलाई प्रदेश र स्थानीय तहमा लैजाने कुराहरूलाई पनि त्यति प्राथमिकता दिएको छ।